नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ, म अन्जु चौधरी। हाम्रो संस्कारलाई हाम्रा मौलिक चाडपर्वहरूले धनी बनाएका छन्। आजको दिन सरीसृप अर्थात् जमिनमा खस्रेर हिँड्ने नागको तस्विर घरको मूल ढोकामा टाँसी पूजा अर्चना गरी नागपञ्चमी पर्व मनाइएको छ। हामीले पूजा गर्ने नाग अर्थात् सर्पले प्रकृतिको पारिस्थितिक प्रणालीमा सन्तुलन कायम राख्न निकै सहयोग पुर्याएको छ। आजको समाचारमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहितको टोली समानीकरण अनुदानतर्फको बजेट माग गर्दै काठमाडौँ पुगेको खबर छ। साथमा बाजुराको हलिया बस्तीमा खाद्यान्नको चरम संकटको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आज नागपञ्चमी पर्व नागको पूजा अर्चना गरी मनाइयो। नागको तस्विर घरको मूल ढोकामा टाँस्दा सर्प र बिच्छीले दुःख नदिने जनविश्वास। लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहित सबै मन्त्रीको टोली बजेट माग गर्न काठमाडौँ पुग्यो। समानीकरण अनुदानतर्फको रकम तत्काल उपलब्ध गराउन माग। यो वर्षको मनसुन सुरु भएदेखि बाढी पहिरो जन्य विपदमा परि हालसम्म 167 जनाको मृत्यु, झण्डै 200 मानिसहरू घाइते, 50 जना बेपत्ता। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुख मोहम्मद युनुसद्वारा शपथ ग्रहण, राजनैतिक संक्रमण काल पार लगाउने जिम्मेवारी। र दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न पाउने एएफसीद्वारा अनुमति, विश्वकप छनौटका खेल घरेलु मैदानमै खेल्न पाउने। समाचार अब विस्तारमा। हरेक वर्षको श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज धार्मिक परम्परा अनुसार घरका मूल ढोकामा नागको तस्विर टाँसी पूजा अर्चना गरी मनाइएको छ। नागको तस्विर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। देशभरका नागदह, कुण्ड र नाग स्थानमा आज विशेष रूपमा पूजाआजा गरी नागको सम्मान का साथ गाईको दूध, अक्षता, दुबो, खीर र रोटी लगायत परिकार प्रसाद चढाउने गरिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायत घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहेको छ। यसैबीच आज कपिल वस्तुमा पनि नाग पञ्चमी पर्व मनाइएको छ। धार्मिक परम्परा अनुसार शिव मन्दिरमा पूजा अर्चना गरी नाग देवतालाई दुध र चनाको घुघरी भिजाएको काँचो चनाबाट बनाएको परिकार चढाइने गरिन्छ। पञ्चमी तराईका पश्चिम तराईका जिल्लाहरूमा आज बसोबास गर्ने थारू तथा अवधी समुदायले नागपञ्चमी पर्वलाई गुडिया पर्वका रूपमा मनाएका छन्। यो पर्वलाई अवधी समुदायको मुख्य पर्वका रूपमा लिने गर्दछन्। गाउँ टोलका विशेष गरी अगुवा बिहानै नुहाएर घरको वरिपरि गाईको गोबरले चिन्होल बनाउने गर्दछन्। गोबर चक्रले घरमा सर्पलाई आउनबाट रोक्ने धार्मिक विश्वास रहिआएको छ। नेपालमा नागपञ्चमीका दिन जमिनमा घिस्रने जीव सर्पको पूजाआजा गर्ने चलन छ। तर नेपालमा अझै पनि कैयौँ स्थानमा सर्पलाई देख्ने बित्तिकै मार्ने गरिएको पाइन्छ। सर्पले किरा फट्याङ्ग्राहरू खाएर पारिस्थितिक प्रणालीमा सन्तुलन कायम गरिरहेको छ। आज हामीले जैविकता र प्राकृतिक पारिस्थितिक प्रणालीमा सर्पको भूमिकालाई कसरी लिन सकिन्छ भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले यो नागपञ्चमी मनाउनुको आज मूल उद्देश्य के हो भने, एकातिर नागको सनातन धर्ममा ठुलो यसको महत्त्व छ। हामी नाग भगवान् शिवसँग पनि, विष्णुसँग र सबै भगवान् कृष्णसँग सबैसँग यसको प्रसङ्ग जोडिएको छ। सृष्टिको उत्पत्तिसँग पनि नागको प्रसङ्ग जोडिएको छ। र अर्कोतिर सँगसँगै आज सर्पमाथि हामीले जुन आक्रमण गरिरहेका छौँ, सर्पले पनि हामीलाई जुन आक्रमण गरिरहेको छ, त्यसको मूल कारण भनेको हामी नै हो। सर्पको जमिनसँग भूमिको देवता नाग, त्यस्तै गरी जलको देवता नाग, भूमि र जलसँग सर्पको अर्थात् नागको सम्बन्ध जोडिएको कारणले गर्दा भूमि र जलको संरक्षण गर्नु भनेको नागको संरक्षण गर्नु र भूमि र जलको संरक्षण गर्नु भनेको प्रकृतिको, पर्यावरणको, जुन जीवको संरक्षण गर्नु हो। त्यो जुन जीव जनावरहरू संरक्षण हुने ठाउँमा उहाँहरूले आफ्नो ठाउँ नपाउने र बाहिर जाने र यस्तै अनेक जनावरहरू जस्तो साँपहरू यिनीहरू पनि मर्ने र अनेक तरहले विषहरू फैलिने छ। यसलाई रोक्नको लागि हामी सबैले आफ्नो ठाउँबाट जति सकिन्छ जस्तो सकिन्छ र हामीहरूले चाहिँ प्राकृतिकलाई र यो जैविकतालाई जोगाउन नितान्त जरुरी हुन्छ। नाग भनेको पृथ्वीमा भएको सम्पूर्ण वातावरणको मेरुदण्ड हो। किन भनेपछि नाग जल तथा आकाश दुवैको सन्तुलनको
मूलभूत बिन्दु हो किन भनेपछि सृष्टिका देवता जो भगवान विष्णु जीवनका देवता हुनुहुन्छ सम्हारका देवता दुवैको माथि शिरमा नाग छ एउटाको कण्ठमा नाग छ त्यसकारणले चाहिँ नागलाई पर्यावरणको प्रमुख सन्तुलक मानिन्छ नाग सन्तुलित भयो भने पर्यावरण सन्तुलित हुन्छ पर्यावरण सन्तुलित भयो भने वनस्पतिहरू पनि आफ्नो ऋतुमा चाहिँ फल लाग्ने सहकाल आउने समयमै वर्षा आउने हुन्छ त्यस कारणले नागको संरक्षण गर्न अत्यन्त जरुरी छ नागको संरक्षण गर्दै गइयो भने स्वतः वनस्पतिको संरक्षण हुन्छ र वनस्पतिले आफ्नो गुणलाई यथा रूपमा यथा समयमा उनीहरूले प्रकट गर्न सक्छन् त्यस कारणले नागपञ्चमीमा विशेषत नागको पूजा गर्नु नै यही प्रकृतिको संरक्षण गर्नु भन्ने सन्देश दिनका लागि हो जैविक विविधता अनि त्यसपछि प्राकृतिकसँग यो रिलेटेड कुराहरू चाहिँ अहिले प्रोटेक्ट नभएको हुनाले अहिले विभिन्न जीवजन्तुहरू अनि पछि हाम्रो इन्भाइरोमेन्ट भयो त्यो कुराहरूमा चाहिँ एकदम एफेक्ट परिरहेछ सो गभर्मेन्टले चाहिँ यसलाई कसरी प्रोटेक्ट गर्ने अनि पछि अब यो आज नाग पञ्चमी भइहाल्यो स्नेकहरूलाई कसरी प्रोटेक्ट गर्ने यो कुरा चाहिँ ध्यानमा राखेर कार्यक्रमहरू गर्ने अनि पछि अवेरनेस प्रोग्रामहरू दियो भने चाहिँ राम्रो हुन्छ प्राकृतिक सम्पदा जोगाउनको लागि हामीले नाग देवताको विशेष पूजा गर्नुपर्छ अनि नाग भनेकै पर्यावरण हो यो जैविक विविधतासँग एक आपसमा सम्बन्ध छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसहित सबै मन्त्रीहरूको टोली बजेट माग गर्न काठमाडौँ पुगेको छ प्रदेशका सबै मन्त्री एकसाथ काठमाडौँमा जुटेका हुन् लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकाल र काङ्ग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरी बुधबार नै काठमाडौँ पुग्नु भएको थियो संघीय सरकारले लुम्बिनी प्रदेश सरकारलाई गत आर्थिक वर्षमा दिनुपर्ने समानीकरण अनुदानतर्फको 2,10,00,000,000 रुपियाँ रकम नदिएपछि त्यही रकम माग गर्न मुख्यमन्त्री आचार्यसहितको टोली काठमाडौँ पुगेको हो त्यस क्रममा मन्त्रीहरूको टोलीले प्रधानमन्त्री केपी शर्मा ओली अर्थमन्त्री विष्णु पौडेल कङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूलाई भेटेर समानीकरण अनुदानतर्फको रकम चालु आर्थिक वर्षमा तत्काल उपलब्ध गराउन माग गरेका छन् लुम्बिनी सरकारको ढुकुटी रित्तिएपछि गत आर्थिक वर्षको असार 21 गते नै बजेट भुक्तानी रोकेको थियो त्यसले लुम्बिनीका निर्माण व्यवसायी र उपभोक्ताले काम सम्पन्न गरे पनि 2.5 अर्ब रकम भुक्तानी पाउन सकेका छैनन् आर्थिक वर्षमा लुम्बिनी प्रदेशले 70% पुँजीगत बजेट खर्च गरेको छ लुम्बिनी प्रदेश सरकारलाई पूर्णता दिन ढिलाइ भएको छ मुख्यमन्त्री कार्यालय बाहेक 12 मन्त्रालय रहेको प्रदेशमा अहिलेसम्म मुख्यमन्त्रीसहित 9 मन्त्री रहेका छन् 3 मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री चेतनारायण आचार्य आफैले सम्हाल्नु भएको छ मुख्यमन्त्री आचार्यको जिम्मेवारीमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय सामाजिक विकास मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले केही साना दललाई पनि समेट्ने योजना बनाएको छ वर्तमान सरकारमा सामेल हुन जसपा लोसपा नेपाल र नागरिक उन्मुक्ति र जनमत पार्टी इच्छुक देखिएका छन् तर सरकार विस्तारका सन्दर्भमा खासै छलफल भएको छैन लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले 9 नेपाली कङ्ग्रेसबाट 4 र एमालेबाट 4 मन्त्री नियुक्त गर्नुभएको छ लोसपा नेपालका लुम्बिनी प्रदेश सभाको प्रमुख सचेतक हेमा बेलवासीले सरकारमा जाने निर्णय भए पनि मन्त्रालयबारे टुङ्गो नलागेको बताउनुभयो समाचारको क्रम जारी नै छ अहिलेलाई एकैछिनको विश्राम हाम्रो इतिहास पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन् परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन् तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत ज्येष्ठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो जन्य विपदमा परेर हालसम्म 167 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 52, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 167 जनाले ज्यान गुमाएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परि 169 जना घाइते भएका छन्। घाइते हुनेमा लुम्बिनी प्रदेशमा 13, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 14 जना रहेका छन्। विपदमा परेका 110 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ भने कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना सहित देशका विभिन्न स्थानमा 50 जना बेपत्ता भएका छन्। बाढीको कारण 384 घर डुबानमा परेका छन् भने 268 घर, 100 गोठ, 53 पुल, 2 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुर्याएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरोले 763 पशु चौपाएको मृत्यु भएको छ। 4272 घर परिवार विस्थापित भएका छन्। दाङमा अटोरिक्सा व्यवस्थित गर्ने काम सुरु भएको छ। अव्यवस्थित अटोरिक्साका कारण दुर्घटनाको जोखिम बढ्दै जाँदा तुलसीपुर उपमहानगरपालिका र ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले बजार क्षेत्रमा भइरहेको अटो पार्किङलाई व्यवस्थित गर्न अभियान नै सञ्चालन गरेको छ। तुलसीपुर बजारका सडक साँगुरा छन्। त्यसैमा 100 अटो मोटरसाइकल गाडीहरू बजारका जुनसुकै ठाउँमा सडक छेउमा मनमानी रूपले गरिने पार्किङका कारण दुर्घटनाको जोखिमसँगै पैदल यात्रुलाई समेत समस्या हुने गरेको छ। तुलसीपुरमा करिब 1500 अटोहरू विभिन्न प्रणालीमा आबद्ध छन् भने दिन प्रतिदिन नयाँ आउने क्रम पनि जारी छ। विगत 6 वर्षदेखि अटो चलाउँदै आउनुभएका एम प्रकाश बस्नेतले अहिले उपमहानगरले बस पार्क क्षेत्रमा रहेका अटोहरू एक ठाउँमा राख्दा आफूहरूलाई समस्या भइरहेको बताउनुहुन्छ। विगत 3 वर्षदेखि अटो चलाउँदै आउनुभएका उपेन्द्र गिरीले पनि पहिलाको तुलनामा अहिले आम्दानी कम हुने गरेको बताउनुहुन्छ। पहिला अटोहरू बस पार्कदेखि उत्तरतर्फ रहेको ठाउँबाट सञ्चालन हुँदा राम्रो आम्दानी हुने गरेको भए तापनि अहिले बस पार्कभित्र अटोहरू आउँदा यात्रुहरू नआउने गरेको उहाँको भनाइ छ। तुलसीपुर बजारमा सञ्चालन हुने अटो रिक्सालाई व्यवस्थित गर्दै दुर्घटना न्यूनीकरण र बजारलाई राम्रो बनाउने यो अभियान सुरु गरेको अटो रिक्सा पार्किङ व्यवस्थापन समितिका संयोजक तथा तुलसीपुर उपमहानगरका कार्यपालिका सदस्य तुलाराम नेपाली बताउनुहुन्छ। 40% चाहिँ राम्रो भएको छ। बजार साइडतिर न्यूनीकरण कसरी गर्न सकिन्छ, यो अवस्था यसलाई कसरी चाहिँ कम गरेर यो बजारलाई कसरी सुन्दर गर्न सकिन्छ बनाउन सकिन्छ भन्ने उद्देश्य यो स्थानीय सरकार, स्थानीय प्रशासन, ट्राफिक प्रहरी कार्यालय लगायतका उद्देश्य यो त्यो उद्देश्य साथ हामी लाग्यो। तुलसीपुर बजारमा सञ्चालित अटो रिक्सालाई पार्किङ व्यवस्थित गर्न ट्राफिक प्रहरी लागिरहेको छ, तर पनि पार्किङ व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। त्यसैले दुर्घटनाको जोखिम न्यूनीकरण र बजारलाई राम्रो बनाउन सबैले यसमा साथ दिन जरुरी छ। विकास डाङ्गी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गत कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले सल्यानको दारमा गाउँपालिकामा क्षति पुर्याएका 500 शौचालयको पुनः निर्माण गरिएको छ। भूकम्पले क्षति पुर्याएका 1000 भन्दा बढी शौचालयमध्ये अहिलेसम्म 586 निर्माण गरिएको छ। भूकम्पले सल्यान दारमामा व्यक्ति र सार्वजनिक संस्थाका 1037 शौचालय क्षतिग्रस्त भए, जसले गर्दा स्थानीय खुल्ला शौच गर्न बाध्य भए। एकातिर घर भत्किएको र अर्कोतिर शौचालय नहुँदा भूकम्प पीडितलाई समस्या भयो। भूकम्प गएको केही समयपछि अस्थायी शौचालय प्रयोग गरेका स्थानीयहरू अहिले भने पालिका र सुस्वा परियोजनाको साझेदारीमा पक्की शौचालय निर्माण भएपछि शौचालय प्रयोगमा सहज भएको बताउँछन्। टोयलेटहरू सबै अस्त व्यस्त थिए, अहिले सबै नयाँ नयाँ टोयलेटहरू राम्रो राम्रो अहिले सुसुवाले दिएको कारणले सबै सिट, पाइप
सिमेन्ट उसले उपलब्ध गराए अनि त्यहाँबाट सबै बनिसकेको थियो, सरसफाइ सबै भइसकेको थियो। मैले यो हाम्रो 11,71,000 एउटा बालमैत्री शौचालय बन्दैछ। अझै पनि सुसुवा परियोजनाले यो विद्यालयलाई खाने पानी, सरसफाइ, अन्य कुरा कुनै कुराहरूमा पनि यो स्कुललाई पछि छोड्नु हुने छैन भन्ने पूर्ण मैले आशा पनि लिएको छु। भूकम्पले क्षति पुर्याएका शौचालयमध्ये पहिलो चरणमा व्यक्तिका 572 र 14 संस्थागत शौचालय निर्माण गरिएको छ। तीमध्ये 11 शौचालय आइआरडी मार्फत निर्माण गरिएको हो। शौचालय निर्माण गर्न दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना र गाउँपालिकाले साझेदारी गरेका छन् भने स्थानीयले श्रमदान गरेका हुन्। क्षति भएका बन्न बाँकी शौचालय यसै आर्थिक वर्षमा निर्माण गरिने योजना रहेको छ। हाम्रो परियोजनाको सहजीकरणमा अहिले करिब 586 घरधुरीमा र यसमा चाहिँ रेड क्रसले पनि साझेदारी गर्यो, सहयोग गर्यो। यसरी गर्दाखेरि 586 घरधुरीमा नयाँ चर्पीहरू निर्माण गरेका छौँ। धर्ममा भूकम्पले 1037 शौचालयमा क्षति पुर्याएको मध्ये 738 शौचालय पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पले क्षति पुर्याएका प्रत्येक घरधुरीमा गएर शौचालयहरूको विवरण सङ्कलन गरी निर्माण कार्य अगाडि बढाइएको छ। स्वास्थ्य र सरसफाइसँग जोडिएको विषय भएकाले शौचालय निर्माणलाई पालिकाले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। शौचालयहरू निर्माण गरेका छौँ। शौचालय निर्माण गर्नलाई टिन र प्यान हामीले दिने गरेका छौँ। अरू सरम, ढुङ्गा आदि चाहिँ सम्बन्धित नागरिकले साझेदारी गर्नुहुन्छ र यसलाई चाहिँ विशेष गरिकन स्वास्थ्य र सरसफाइसँग यो एकदमै अभिन्न रूपले जोडिएको विषय भएको हुनाले यसलाई एकदम प्रभावकारी ढङ्गले अभियानकै रूपमा हामीले अगाडि बढाइरहेका छौँ। 2084 सालसम्म पूर्ण सरसफाइ पालिका घोषणा गर्ने लक्ष्यसहित खानेपानी र सरसफाइमा काम गरिरहेको दार्मा गाउँपालिकाले अहिलेसम्म 75,00,000 रुपियाँ शौचालय निर्माणमा खर्च गरेको छ। शौचालय निर्माण सामग्री र प्राविधिक सहयोग पालिकाले व्यवस्था गरेको छ। आगामी 2084 सालसम्म पूर्ण सरसफाइ पालिका घोषणा गर्ने लक्ष्यसहित दार्मा गाउँपालिकामा खानेपानी र सरसफाइका गतिविधिहरू सञ्चालन भइरहेका छन्। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। बाजुराको हलिया बस्तीमा खाद्यान्नको सङ्कट देखा परेको छ। बर्सातको समयमा काम पाउन छोडेपछि हलिया गाउँमा खाद्यान्नको समस्या देखिएको हो। काम नपाइने हुँदा घाँसबासको समस्याले पिरोल्दै लगेको स्थानीय हिक्मत ओडले जानकारी दिनुभयो। आफूहरू चरम खाद्य सङ्कटमा पर्दा पनि सरकारले ध्यान नदिएको हलिया मुक्ति समाज बाजुराका अध्यक्ष लालवीर सार्कीले बताउनुभयो। बाजुरा जिल्लामा 1,700 बढी हलिया रहेको जिल्ला हलिया समाजले जनाएको छ। आर्थिक अभावले वर्षौंदेखि हलिया महिलाहरू रोगसँग लड्दै आएका छन्। धेरै बच्चा जन्माउने, सुत्केरी भएको समयमा आराम गर्न नपाउने, उनीहरू रोगको संक्रमणमा पर्दै आएका हुन्। नेपाल सरकारले 2065 साल भदौ 21 गते मुक्त घोषणा गरेको थियो। समाचार क्रम जारी नै छ। एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी कोल्हापुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालको एक महत्त्वपूर्ण धार्मिक पौराणिक तथा ऐतिहासिक स्थलका रूपमा रहेको वाल्मीकि आश्रम जाने बाटो निर्माण सुरु गरिएको छ। नेपाली भूमि भएर वाल्मीकि आश्रम जाने कुनै बाटो नभएपछि अहिले स्थानीयवासीहरू बाटो निर्माणमा जुटेका छन्। रामायणका रचनाकार वाल्मीकिको साधना भूमि वाल्मीकि आश्रम जाने गोरेटो बाटो बनाउन विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयवासीहरू श्रमदानमा जुटेका छन्। त्रिवेणीबाट वाल्मीकि जोड्ने बाटो निर्माणका लागि पूर्वी नवलप्रासी जिल्लामा पर्ने केरवानी, शिवकुरगढी, साउमारा, प्रसैया लगायतका गाउँबाट दैनिक 50-60 जनाको टोली बाटो निर्माणमा जुट्ने गरेका छन्। लपकुशले घोडा बाँधेको सीता पाताल भएको र वाल्मीकिको आश्रम रहेको ऐतिहासिक स्थल नेपाली भूमि भएर पनि भारतीय भूमि भएर जानुपर्ने बाध्यताका कारण श्रमदानमा जुटेको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का मोहनराज अधिकारीले बताउनु भएको छ। अहिले श्रमदानको रूपमा चाहिँ हामीले काम निरन्तर रूपमा हामीले गरिरहेका छौँ। चितौन जिल्लाको माडी नगरपालिका वडा नम्बर 1 मा पर्ने चितौन राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको वाल्मीकि आश्रमसम्म जाने नेपालबाट कुनै पनि बाटो नभएको र माडीवासीले कुनै चासो नगरेपछि आफूहरूले गत असार 11 गतेबाट त्रिवेणीधामबाट वाल्मीकि जोड्ने गोरेटो बाटो निर्माणको थालनी गरेको त्रिवेणी गजेन्द्र मोक्षधामका कृष्ण स्वामीले बताउनु भएको छ। सल्लाह गर्दाखेरि सबै उत्साहित भएर हामीले श्रमदान गरेर भए पनि यो बाटो खोल्नुपर्छ, हामी सबै नेपालीहरूको एउटा अस्मिताको कुरा पनि छ भने। त्रिवेणीधाम नजिकै 2 वर्ष पहिले नदीमा निर्माण गरिएको झोलुङ्गे पुलबाट करिब 3 किलोमिटरको दूरीमा रहेको वाल्मीकि आश्रम जान चितौन राष्ट्रिय निकुञ्जको सहमति पाएपछि अहिले 2 किलोमिटर गोरेटो बाटो खनिसकिएको त्रिवेणी वाल्मीकि आश्रम बाटो निर्माण समितिका अध्यक्ष मोतीलाल ढकालले बताउनु भएको छ। नेपाली भूमि भएर वाल्मीकि आश्रम जाने बाटो नहुँदा हजारौँ तीर्थयात्रीहरू त्रिवेणीबाटै फर्किने गरेका छन्। अब यो बाटो पुरा भएपछि वाल्मीकि आश्रम जाने तीर्थयात्रीहरू र आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुने विश्वास लिन सकिन्छ। कुष्माका ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलप्रासी। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखका रूपमा नोबेल पुरस्कार विजेता प्रोफेसर मुहम्मद युनुसले शपथ लिनुभएको छ। उहाँले अन्तरिम सरकारको प्रमुख सल्लाहकारको रूपमा गए राति राष्ट्रपति कार्यालय बङ्ग भवनमा आयोजित विशेष समारोहबीच राष्ट्रपति मोहम्मद सहबुद्दीन समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। युनुस नेतृत्वको अन्तरिम सरकारमा 16 सदस्य रहेका छन्। तीमध्ये नहिद इस्लाम र आसिफ महमूद आरक्षण विरोधी आन्दोलनको नेतृत्व गर्ने विद्यार्थी नेता हुन्। शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छोडेपछि बङ्गलादेशको राजनैतिक संक्रमणकाललाई पार लगाउने जिम्मेवारी 84 वर्षीय युनुसले पाउनु भएको छ। हसिनाको शासनकालमा भ्रष्टाचार र कानून उल्लङ्घनका नाममा दर्जनौ मुद्दा खेपेका युनुस बङ्गलादेशका गरिब नागरिक र अन्तर्राष्ट्रिय समुदायमा भने उहाँ नेतृत्वका विभिन्न सामाजिक अभियानहरूका कारण चर्चित र सम्मानित मानिनुहुन्छ। अब आर्थिक समाचार। गुल्मीमा खाद्यान्न निर्यात गरेर यस वर्ष 26 करोड रुपियाँ जिल्लामा भित्रिएको छ। जिल्लामा उत्पादन हुने अन्न बालीहरू जिल्ला बाहिर निर्यात गरेर 26 करोड 64 लाख रुपियाँ आमदानी भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। जिल्लाबाट 11,500 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएका छन्। त्यसबाट 13 करोड आमदानी हुने गरेको छ। सुन्तलाबाट 9 करोड 50 लाख, कफीबाट 80 लाख रुपियाँ आमदानी भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। महबाट 29 लाख, मसिनो चामल 39 लाख, आलु 1 करोड 75 लाख, उखु 1 करोड 90 लाख रुपियाँ आमदानी भएको छ। यस्तै कोदो 45 लाख, मकैको बिउ र आटो निर्यात गरेर 22 लाख रुपियाँ आमदानी हुने गरेको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीको भनाइ छ। अब खेलकुद समाचार।
मन्त्री प्रेसोरको दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न एसियाली फुटबल महासङ्घ एएफसीले अनुमति दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपछि इन्फालाई एएफसीको आधिकारिक जवाफ माग गरेसँगै इन्फाको जवाफ अनुसार दशरथ रङ्गशालालाई एएफसीबाट योग्य रहेको रिपोर्ट प्राप्त भएको राखेपछि जानकारी दिएको छ। विभिन्न प्रश्न उठाउँदै एएफसीले केही समयदेखि दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो, जसका कारण नेपाली टोलीले विश्वकप छनौट घरेलु मैदानमा खेल्न पाएको थिएन। अब भने नेपालले विश्वकप छनौटका विभिन्न खेलहरू घरेलु मैदानमै खेल्न पाउने भएको छ। एएफसीले रङ्गशालालाई अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि अयोग्य भनेपछि गएको चैत्रदेखि राखेपछि आफैले खेल मैदानको रेखदेख र संरक्षण सुरु गरेको थियो। अब मौसम समाचार। हाल गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज नाग पञ्चमी पर्व नागको पूजा अर्चना गरी मनाइयो। नागको तस्विर घरको मूल ढोकामा टाँच्दा सर्प र बिच्छीले दुःख नदिने जनविश्वास। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीसहित सबै मन्त्रीको टोली बजेट भाग गर्न काठमाडौँ पुग्यो। समानीकरण अनुदानतर्फको रकम तत्काल उपलब्ध गराउन माग। यो वर्षको मनसुन सुरु भएदेखि बाढी पहिरो जन्य विपदमा परि हालसम्म 167 जनाको मृत्यु, झन्डै 200 मानिसहरू घाइते, 50 जना बेपत्ता। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुख मोहम्मद युनुसद्वारा शपथ ग्रहण, राजनैतिक संक्रमणकाललाई पार लगाउने जिम्मेवारी। र दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न पाउने एएफसीद्वारा अनुमति, विश्वकप छनौटका खेलहरू घरेलु मैदानमा नेपालले खेल्न पाउने। हवस् त, समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।